In the 15th year of the age of Tiberius Caesar, when Pontius Pilate was governor of Judah, Herod Tetrus of Galilee, his brother Philip Tetrus of Tyus, and Trachonitis and Lysanus Tetrus of Abilene,
during the high priesthood of Annas and Caiaphas, the word of God, not Caiaphas, the word of the God, come to John, son of Zechariah in the wilderness. He went into all the country around the Jordan, preaching a baptism of repentance for the forgiveness of sins, as it is written in the book of the word of Isaiah the prophet, a voice of one calling in the wilderness, prepare the way of the Lord, make straight path to him. Every valley shall be filled, in every mountain and hill made low. The crooked road shall be straight, the roadway smooth, and all people will see God's salvation. John said to the crowd, coming out to be baptized by him, go, baptized by him, you brood of viper, who want you to flee from the coming wrath. Produce fruit in keeping with repentance, and do not be being to say yourself, we have Abraham as our father. For I tell you that out of these stones God can rise up children for Abraham. The axe is already at the root of the trees, and every tree that do not produce good fruit will be cut down and thrown into the fire. What shall we do then? The crowd asked. तिनले उनीहरूलाई जवाब दिए, जससँग 2 जोर दौरा छन् त्यसले नहुनेलाई एउटा दिइहालोस् र जससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। 12 कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनलाई सोधे, गुरुज्यू हामीले के गर्ने? 13 तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी नलेऊ। 14 सिपाहीहरूले पनि सोधे, हामीले चाहिँ के गर्ने? तिनले उनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर र झुटो दोष लगाएर नलुट, आफ्ना तनखामा सन्तुष्ट रहो। 15 जब मानिसहरू प्रतीक्षा गरिरहेका थिए र सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रिस्ट हुन् कि भनी विचार गरिरहेका थिए। 16 तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। 17 निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिप्ने आगोमा जलाइनुहुनेछ। 18 यसरी अरू धेरै अर्थीहरूद्वारा शिक्षा दिएर यूहन्नाले मानिसहरूलाई सुसमाचार प्रचार गरे, तर शासक हेरोदले आफ्नो भाइकी पत्नी हेरोदियसलाई राखेको कारण र तिनले गरेका सबै दुष्ट कर्मका निम्ति यूहन्नाले तिनलाई हप्काएका थिए। 20 यूहन्नालाई झ्यालखानामा थुनेर तिनले ती सबै दुष्ट कर्महरूमाथि अझ एउटा दुष्कर्म थपे। धन्यवाद। 21 येशूको बप्तिस्मा। 21 जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उभियो। 22 र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो, अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। येशूको वंशावली। 23 येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ 30 वर्षको हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा पनि ठान्थे। योसेफ गालिलका छोरा थिए, एलीका छोरा थिए, एली मत्तातका छोरा,
मत्तात लेवी का छोरा, लेवी मल्की का छोरा, मल्की यान्ना का छोरा, यान्ना योसेफ का छोरा, योसेफ मत्ताथियस का छोरा, मत्ताथियस आमोस का छोरा, आमोस नहुम का छोरा, नहुम इसली का छोरा, इसली नग्गई का छोरा, नग्गई माथव का छोरा, मत्ताथियस का छोरा, मत्ताथियस सेनैमन का छोरा, सेमैन योसेफ का छोरा, योसेफ योदा का छोरा, योदा योआन का छोरा, योआन रेसा का छोरा, रेसा यरूबाबेल का छोरा, यरूबाबेल सततियल का छोरा, सततियल नेरी का छोरा, नेरी मल्की का छोरा, मल्की अद्दी का छोरा, अद्दी कोसाम का छोरा, कोसाम एलमादम का छोरा, एलमादम एर का छोरा, एर यशुओ का छोरा, यशु एलिएजर का छोरा, एलिएजर एरीम का छोरा, एरीम मत्तात का छोरा, मत्तात लेवी का छोरा, लेवी सिमियोन का छोरा, सिमियोन यहूदा का छोरा, यहूदा योसेफ का छोरा, योसेफ योआन का छोरा, योआन एलियाकीम का छोरा, एलियाकीम मलेआ का छोरा, मलेआ मिन्ना का छोरा, मिन्ना मत्तायास का छोरा, मत्तायास नाथान का छोरा, नाथान दाऊद का छोरा, दाऊद ईसै का छोरा, ईसै ओबेद का छोरा, ओबेद बोअजर का छोरा, बोअज सलमोन का छोरा, सलमोन कहाँ पुग्यो, सलमोन नहोस का छोरा, नहोसन अम्मीनाद का छोरा, अम्मीनादाब आराम का छोरा, आराम हेस्रोन का छोरा, हेस्रोन फारेस का छोरा, फारेस यहूदा का छोरा, कति नम्बर यहूदा का छोरा 34 अब, यहूदा याकूब का छोरा, याकूब इसहाक का छोरा, इसहाक अब्राहम का छोरा, अब्राहम तेरह का छोरा, तेरह नाहोर का छोरा, नाहोर सरूग का छोरा, सरूग रहू का छोरा, रहू पेलेग का छोरा, पेलेग एबेर का छोरा, एबेर सेलह का छोरा, सेलह कनान का छोरा, कनान अर्पक्षद का छोरा, अर्पक्षद सेम का छोरा, सेम नोआ का छोरा, नोहा लेमेक का छोरा, लेमेक मातृसेल का छोरा, मतुसेल का छोरा, मतुसेह हनोक का छोरा, हनोक एरेद का छोरा, एरेद महलाले का छोरा, महलालेल केनान का छोरा, केनान एस्नोस का छोरा, एनोस शेत का छोरा, शेत आदम का छोरा, आदम परमेश्वर का छोरा थिए। आमेन। Okay. 22. Okay. And the Holy Spirit descended on him in body for like a dove. And a voice come from heaven, "You are my son, whom I love. With you I am well pleased." के भनेको? पर के होली स्पिरिट चाहिँ पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा परमेश्वरको बडीमा आउनुभयो शरीरमा र स्वर्ग पुल्यो र यस्तो बाणी आयो, तिमी मेरा पुत्र हो, तिमीसँग म अति प्रसन्न तिमीसँग म अति प्रसन्न छु। आमेन। मनाको मेरो 4 नम्बर। ओके। यशाया अगमवक्ताका वचनको पुस्तकमा यसो लेखिएको छ,
उजाड स्थानमा एकजना कराउनेको आवाज परमप्रभुको मार्ग तयार पार उहाँको पद सोझा बनाऊ। जब यसै अगमवक्ताको वचन चाहिँ वचनको पुस्तकमा चाहिँ लेखिएको थियो, जब उजाड स्थानमा एकजना कराउनेको स्वर चाहिँ परमप्रभुको हुनेछ, तब परमप्रभुको स्वर्ग तयार पार हुनुभएको छ। जब यस ठाउँमा चाहिँ हामीले परमप्रभुको अनि मार्ग तयार पार्नुपर्छ, किनभने परमेश्वर हाम्रो निम्ति आउनुहुन्छ र हामीले परमेश्वरको अनि हामीले चाहिँ परमेश्वरको आवाज सुनेर चाहिँ हामीले परमेश्वरको मार्ग चाहिँ हामीले तयार पार्नुपर्छ र हामीले गरेको भुल गल्तीहरूलाई चाहिँ हामीले सोझा पार्नुपर्छ र हामीले चाहिँ असल जीवन जिएर परमेश्वरको मार्ग हामीले तयार पार्नुपर्छ। तब यसमा यो पुस्तकमा यसरी लेखिएको छ। यसै अगमवक्ताले भनेको कुरा के थियो भनेदेखि उहाँको वचनको पुस्तकमा उजाड स्थानमा एकजना कराउनेको आवाज परमप्रभुको मार्ग तयार पार उहाँका पद सोझा बनाओ भनेर यसै अगमवक्ताको पुस्तकमा लेखिएको छ। यहाँ यूहन्नाले पनि के गर्दैछ त भन्दाखेरि यो चाहिँ यूहन्ना जन्मिनुभन्दा पनि 700 वर्ष अगाडि यसै अगमवक्ताले लेखेको कुरा यहाँ आएर 700 वर्ष पछाडि यूहन्नाले बताइराखेको छ। भन्नुको मतलब उसको जीवनमा पुरा हुँदैछ। यसको मतलब के हो त भन्दा यूहन्ना चाहिँ प्रभु येशू आउने मार्ग तयार गर्नलाई आएको, येशू ख्रीष्टभन्दा अगाडि आएको भन्ने कुरा प्रश्न हुन्छ। मेरो चाहिँ 21 र 22 यस्तो लेखिएको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो आवाज आयो कि तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। अब यहाँनिर प्रभु येशू लुका हिजो हामीले हेरेका थियौँ, लुका 2:52 भनेको छ, उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि 4वटा कुरामा बढ्दै रहनुभयो, ज्ञानमा अनि त्यसपछि स्वस्थतामा, त्यसपछि आएर त्यो कदमा, ज्ञानमा, कदमा अथवा बुद्धिमा, कदमा, परमेश्वरको अनुग्रहमा र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेपछि अब यहाँ आएर प्रभु येशू यूहन्नाले दिएको बप्तिस्मामा आइपुग्नुभयो र उहाँले यूहन्नासँग बप्तिस्मा लिनुभयो। जब उहाँले यूहन्नासँग बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब एक्कासी के भयो भनेदेखि स्वर्ग उघ्रियो। जब स्वर्ग उघ्रिसकेपछि अनि त्यसपछि एउटा ढुकुरको रूपमा देखा पर्यो पवित्र आत्मा। त्यो आत्मा जो पवित्र परमेश्वरको आत्मा स्वर्गबाट ढुकुरको प्रभु येशूमा बस्नुभयो। जब प्रभु येशूमा उहाँ बस्नुभयो, तब त्यही बेलामा स्वर्गबाट अर्को आवाज आयो। त्यो आवाज चाहिँ के आयो भनेदेखि यिनी मेरा प्रिय पुत्र हुन् र उहाँ भन्ने स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु भनेर यस्तो आवाज आयो। त्यहाँनिर 3वटा शक्तिको हामी उपस्थिति देख्न सक्छौँ। अनि ती चाहिँ के हुन् त भन्दा पिता, पुत्र, पवित्र आत्मा। तर पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हो। उहाँको काम स्वरूप, उहाँको काम मात्रै, भूमिका मात्रै फरक हो, उहाँको पर्सनालिटी फरक हो। त्यसै कारणले उहाँ एउटै परमेश्वरको रूपमा उहाँ हुनुहुन्छ र बप्तिस्मा लिएर प्रभु येशूले अब के गर्नुहुन्छ भने त्यसपछि सेवाकाई सुरु गर्नुहुँदछ मानिसहरूको बीचमा, मानिसको पुत्रको रूपमा, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। यो कुराले बताउँदछ। त्यसकारण आज हामी प्रभु येशू ख्रीष्टको नाममा हामी परमेश्वरमा स्तुति, प्रशंसा, आराधना, भक्ति गर्दछौँ
र त्यसपछि हामी अन्तर्विन्ती प्रार्थना पनि गर्नेछौँ। आमेन। हुन्छ, हामी सुरु गर्नेछौँ। हालेलुया, सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू, उनको नामको प्रशंसा, उनको नामलाई धन्यको अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू, उनको नामको प्रशंसा, उनको नामलाई धन्यको अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। लौजाउँ सियोनसम्म येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू राज गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेम येशूका। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा,
Oh
शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। स्वर्ग पृथ्वी समुद्र अनि यावतको कुरो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँ परमेश्वरले हाम्रो मानव जातिको पापको उद्धारको लागि यस संसारमा ओ प्रभु तपाईँ आउनुभयो। तपाईँले अवतार लिनुभयो। प्रभु तपाईँ स्वर्गदेखि यस संसारमा पवित्र आत्माको शक्तिद्वारा तपाईँ परमेश्वर यस संसारमा आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। तपाईँ परमेश्वरको जय होस्। तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको स्तुति गर्दछौँ प्रभु। हामी तपाईँ प्रभुलाई हामी हृदयको अधोस्रोत मुक्तिदाता हुनुहुन्छ। तपाईँ हाम्रा प्रभु हुनुहुन्छ। तपाईँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ आदिमा हुनुहुन्थ्यो अनि अन्त्यसम्म पनि तपाईँ हुनुहुन्छ र आज पनि तपाईँ हुनुहुन्छ हाम्रो साथमा। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी स्तुति गर्दछौँ, महिमा गर्दछौँ परमेश्वरको। हालेलुया येशू प्रभु हालेलुया। तपाईँ परमेश्वरको आराधना गर्ने यो मौका तपाईँ प्रभुले दिनुभयो। मेरो राजा येशू, तपाईँ प्रभु राजाहरूको राजा, तपाईँ यहोवा गिरी तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँ अति उच्च योग्य प्रभु। तपाईँ शान्तिका परमेश्वर। Agar sakira
गर्दछु प्रभु हालेलुया हालेलुया येशू येशू प्रभु हालेलुया आज तपाईँ परमेश्वर हामीलाई सहायता पानीको छेउमा तपाईँले डराउनु हुने हामीले प्रभु हरेक वर्गमा डराउनु हुने परमेश्वर तपाईँ कति धन्यको हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिनुहुन्छ आज हामी मानिस जातिलाई पाप र अन्धकारदेखि बचाउनु भयो आज दलदलदेखि हामीलाई बचाउनु भयो हे राजा प्रभु तपाईँ महान ईश्वर तपाईँ शान्ति ईश्वर मुक्तिदाता प्रभु तपाईँ अब्राहम इसाक याकुबका परमेश्वर म तपाईँ प्रभु ईश्वरमा धन्यवाद दिँदछ र तपाईँ परमेश्वरको आत्मा प्रभु तपाईँ प्रभु परमेश्वरले यो संसारलाई शासन गर्नुहुन्छ धन्यवाद धन्यवाद प्रभु तपाईँ निशाचर कलिर क्रुसमा जो आफ्नो प्राण त्याग्नु भएको थियो परमेश्वर साँच्चै हामी तपाईँ प्रभुलाई चढाउँछौँ प्रभु हृदयदेखि प्रभु ईश्वर धन्यवाद राजाको सदा गर्दछौँ तपाईलाई हाम्रो बिचमा प्रशंसा साथ चल्दछ हाम्रो स्तुति नारा गर्नुहोस् हाम्रो स्तुति नारा गर्नुहोस् हाम्रो स्तुति नारा गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् यीशु हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ चल्दछौँ हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् आउनुहोस् यीशु राज गर्नुहोस् यीशु प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छ साँच्चै प्रभु परमेश्वर तपाईँ प्रभु स्वर्गीय सिंहासनमा विराजमान हुने प्रभु तपाईँ यीशु तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर दिन्छ तपाईँ प्रभुको उपस्थितिमा तपाईँ प्रभुलाई यसरी महिमा गर्नुहुन्छ हृदय प्रभु तपाईँले दिनुभयो हामीले प्रभु चार अभियुदेखि प्रभु तपाईँ प्रभुलाई सुन्नुभयो यसरी प्रभु तपाईँको रातभरि मौका तपाईँ परमेश्वर हामी तपाईँलाई आफ्नो सारा अन्तस्करणदेखि नै प्रभु हामी सारा शक्तिका साथ सारा तपाईँको अनि प्रभु सामर्थ्यका साथ हामी तपाईँलाई उचाल्दछौँ र तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ हे राजा प्रभु तपाईँको स्वर्गीय सिंहासनमा विराजमान हुने आज हामी प्रत्येक मानिसलाई पवित्र आत्माको अनि वचनको परमेश्वर हामीलाई पवित्र आत्माको शान्तिमा अनि हरेक दुःख कष्टदेखि हामीलाई बचाइकन प्रभु आज हामीलाई हरेक निशाचरी पिता पीडाहरूदेखि अनि हरेक अनि प्रभु अन्धकारको शैतानिक बन्धनदेखि मृत्युदेखि हामीलाई तपाईँ प्रभुले बचाउनु भयो राजा प्रभु तपाईँ महान ईश्वर हुनुहुन्छ साँच्चै प्रभु तपाईँ प्रभु राजाहरूका राजा तपाईँ परमेश्वर आज साँच्चै नै पिता पवित्र आत्मा परमेश्वर हामी खोजी गर्दै हामी तपाईँको नजिक नजिक आउँदै प्रभु हामी प्रभु तपाईँ प्रभुलाई स्वतन्त्र साथ तपाईँको आराधना गर्दछौँ र तपाईँको नामको महिमा गर्नेछौँ प्रभु येशू धन्यवाद तपाईँ राजा हाम्रो असल गोठालो हुनुहुन्छ हामीलाई तपाईँ प्रभुको नजिक टोराउनुहुनेछ धन्यवाद येशू धन्यवाद येशू मेरो धन्यवाद येशू धन्यवाद येशू धन्यवाद येशू
होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि। हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँको नामलाई हामी उचाल्छौँ। तपाईँ स्वर्ग पृथ्वी बनाउने परमेश्वर ओ प्रभु, तपाईँ परमेश्वर। हाम्रो पापको खातिर तपाईँ परमेश्वर स्वर्ग पृथ्वी स्वर्गलाई छोडेर पृथ्वीमा आउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी पापी भएको कारणले सदा सर्वदा हामीले मृत्युको दण्ड भोग्नु पर्नेमा तपाईँ परमेश्वर त्यो नर्क जाने मृत्युको दण्ड तपाईँ भोग्नुभयो अनि तपाईँ परमेश्वर मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा तपाईँ परमेश्वर गौरी उठ्नु भएको छ प्रभु। हालेलुया। आजसम्म कुनै मै हुँ भन्नेहरू कोही पनि मृत्युलाई जितेर गौरी उठेको छैन प्रभु। तपाईँ परमेश्वरमा हामी आशा छ, किन तपाईँ परमेश्वरले लाजरसलाई मरेबाट बिउजाउनु भयो। ओ प्रभु, तपाईँ परमेश्वर आफै त्यो मृत्युबाट बिउजिनु भयो, मृत्युलाई जितेर तपाईँ आउनुभयो। तपाईँ परमेश्वरमा हामी आशा गर्दछौँ, तपाईँ परमेश्वरमा हामी भरोसा गर्दछौँ कि तपाईँ परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ। ओ प्रभु धन्यवाद। हालेलुया, हालेलुया यीशु प्रभु, हालेलुया। धन्यवाद दिन्छु परमेश्वर। ओ प्रभु धन्यवाद दिन्छु। हालेलुया, हालेलुया यीशु प्रभु। हामीलाई प्रभु तपाईँको अभिषेकले गर्नुहुने पिता, हामीलाई पवित्र आत्मा तपाईँ परमेश्वरले हालेलुया यीशु प्रभु। तपाईँको छेउमा डुलाउनुहुने पिता, तपाईँको आराधना गर्दछौँ हामी प्रभु। तपाईँ परमेश्वरमा आत्मामा रहनुहुने परमेश्वर। तपाईँ कतै कुनै मन्दिरमा, कतै कुनै भवनमा तपाईँ रहनुहुन्न, तर तपाईँ परमेश्वर आत्मामा रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। जसै हामी तपाईँ परमेश्वरको आराधना गर्दछौँ, तपाईँ परमेश्वरको मुहारलाई देख्दछौँ। जसै तपाईँ परमेश्वरको मुहारलाई हामी देख्दछौँ, तपाईँ परमेश्वरको उपस्थितिको अनुभव गर्दछौँ। जसै तपाईँ परमेश्वरको उपस्थितिको हामी अनुभव गर्दछौँ, तपाईँ परमेश्वरमा हामी प्रेमको अनुभव गर्दछौँ। जसै तपाईँ परमेश्वरको प्रेमको अनुभव
शरीरमा र धेरै लागेको धन्यवाद रोगको निको हुँदछ र प्रभु। तपाईँ प्रभुको आराधना गर्दछौँ। धन्यवाद तपाईँ राजा येशू, धन्यवाद प्रभु येशू। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मोहरलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मोहरलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मोहरलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मोहरलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ। येशू प्रभु। धन्यवाद तपाईँको परमेश्वर। हालेलुया येशू प्रभु। साँच्चै Thank you, प्रभु। Lord Jesus. तपाईँ प्रभु परमेश्वरको प्रेमले हाम्रो Thank you, Lord हृदयको Jesus. बनाइदिएको Hallelujah. छ। Thank साँच्चै you, Lord प्रभु तपाईँ Jesus. शक्तिको योग्य प्रभु, तपाईँ परमेश्वर धन्यवाद गर्छौँ र तपाईँ परमेश्वरको महिमाको योग्य पवित्र आत्मा हामी Hallelujah येशू। उच्चारमा छ प्रभु येशू। प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। Hallelujah. हाम्रो Hallelujah. स्वर्गीय सिंहासनमा पिता तपाईँ स्वतन्त्र प्रभु तपाईँ हुनुहुन्छ। परमेश्वरमा तपाईँ हामी गाउँदछौँ, शान्तिका तपाईँ परमेश्वरमा हामी रमाउँदछौँ, तपाईँ परमेश्वर तपाईँ परमेश्वरमा हामी गीत गाउँदछौँ, तपाईँको भजन गाउँदछौँ, तपाईँको महिमा हामी धन्यवाद गर्दछौँ। तपाईँ येशू राजा हालेलुया येशू प्रभु। हालेलुया तपाईँ स्तुति प्रशंसाका प्रभु तपाईँ येशू प्रभु। धन्यवाद येशूले येशू। महान हुनुहुन्छ प्रभु, तपाईँ येशू नै प्रभु जीवित हुनुहुन्छ पिता। हामी यो समय प्रभु तपाईँलाई हालेलुया to the Lord. Sing hallelujah to the Lord. Sing hallelujah. Sing hallelujah. Sing hallelujah to the Lord. Jesus is risen in my heart. Jesus is risen in my heart. Jesus is risen. Jesus is risen. Jesus is risen in my heart. Jesus and cycle to behold.
संसारको ज्योति हो यीशु संसारको यीशु संसारको यीशु संसारको ज्योति हो राज गर्न फेरि आउनेछ राज गर्न फेरि आउनेछ राज गर्न फेरि राज गर्न फेरि राज गर्न फेरि आउनेछ यीशु संसारको ज्योति हो हाम्रो भारिक तपाईले हुनुहुन्छ पिता हाम्रो ज्योतिका प्रभु परमेश्वरलाई धन्यवाद दिन्छ धन्यको बहुत सुख भइराछ पिता आज तपाईँ परमेश्वर महान योग्य प्रभु परमेश्वर धन्य हुन् जो मेरो नाममा एक या दुईजना भेला हुँदछन् प्रभु येशूले भन्नुहुँदछ धन्य हुन् जो मैले दिएको आदेशलाई आज्ञालाई पालन गर्दछन् प्रभु येशूले भन्नुहुन्छ साँच्चै नै प्रभु येशू को फल धेरै फल फलाएर प्रभु येशूको चेला भएको प्रमाणित हामीले गर्यौँ भने परमेश्वर पिताको महिमा हुँदछ भनेर भनिएको छ धन्यवाद दिन्छु परमेश्वर आज तपाईँ परमेश्वर येशूको नाम आज संसारमा धेरै मानिसहरूले घुँडा टेकेका छन् तपाईको महिमा भएको छ प्रभु धन्यवाद धन्यवाद तपाईँ जीवित जिउँदो पवित्र आत्मा तपाईँ परमेश्वरलाई यो सुन्दर बिहानीको समय पिता तपाईँ प्रभुलाई धन्यवाद दिँदछ आज तपाईँ परमेश्वरले हामीलाई प्रभु तपाईँको राज्यको खोजी गर्ने यो मर्मित आत्मा तपाईँ दिनुभयो आज साँच्चै नै प्रभु तपाईँ येशू महिमाका राजा प्रभु तपाईँ हाम्रो मुक्तिदाता प्रभु तपाईँ अल्फा र ओमेगा परमेश्वरलाई म धन्यवाद दिँदछु आज साँच्चै नै पिता हामीले जति पनि कोरस भजनहरू गाएका छन् तपाईँको महिमाको लागि हामी गाएका छन् प्रभु आज यो समय पिता हामीलाई सरायका स्तुति प्रशंसालाई प्रभु तपाईँ प्रभुले ग्रहण गर्नुभएको छ भने म पूर्ण विश्वास गर्दछु साँच्चै हामी तपाईँ परमेश्वरलाई आफ्नो सारा शक्तिदेखि सारा समझदेखि प्रभु तपाईँको नाउँलाई उचाल्दछ किनभने तपाईँ परमेश्वरको महिमा अति योग्य छ प्रभु तपाईँ हाम्रो पिता हुनुहुन्छ तपाईँ हाम्रो बुवा हुनुहुन्छ आज हामीलाई जो सन्तान हुने अधिकार दिनुभएका छन् आज साँच्चै नै पिता तपाईँ येशू नै महान योग्यका प्रभुलाई नै हामी प्रभु यो समय प्रशंसा गर्छौँ जसरी अनि साँच्चै नै दाउदहरूले प्रभु अनि दानियाहरूले प्रभु जति पनि तपाईँको छोराछोरीले तपाईँको नाउँको महिमा गर्दछ प्रभु त्यसरी हामी तपाईँको महिमा आदर भक्ति प्रभु तपाईँ प्रभुमा चढाउँदछौँ प्रभु येशू तपाईँ पवित्र आत्माले हामीलाई हरेक मृत्यु र अन्धकारदेखि हामीलाई बचाउनु भयो हामीलाई ज्योतिमा तपाईँ प्रभुले टुराउनु भयो हे राजा तपाईँ महान येशू तपाईँ हुनुहुन्छ तपाईँ स्वर्गीय शान्तिका आराधनाका प्रभु तपाईँ हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ धन्यवाद तपाईँ परमेश्वर महान येशू पवित्र आत्माको योग्य परमेश्वर हाम्रा अब्राहम इसाक याकुबका परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ धन्यवाद तपाईँ प्रभुलाई सारा विधि प्रार्थना चढाउँदछौँ धन्यवाद येशू प्रभुको नाममा आमेन येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर यो सुन्दर समयमा तपाईँ परमेश्वरको अगाडि हामी फेरि पनि आएका छौँ र यो विश्व सारा ब्रह्माण्डलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँदछु प्रभु यो ब्रह्माण्डमा अशान्तिले फैलिएको छ हे परमेश्वर अहिले मानिसहरू सबै डराइराखेका छन् प्रभु मानिसहरू आक्रान्त भएका छन् परमेश्वर यो कोरोना भाइरसको कारणले गर्दा प्रभु तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ कि प्रभु यो संसारलाई यो कोरोना भाइरसबाट मुक्त गर्नुहोस् हे परमेश्वर पिता तपाईँ परमेश्वरले मा कुनै पनि कुरा असम्भव छैन किनभने तपाईँ परमेश्वरमा सम्पूर्ण कुरा अधिकार छ शक्ति छ किनभने तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ सर्वगुणी परमेश्वर तपाईँ हुनुहुन्छ आज यो संसारका मानिसहरूले तपाईँ परमेश्वरलाई घुँडा टेकेर तपाईँ परमेश्वरलाई महान भनिकन
तपाईँमा घुँडा टेक्न सकुन् र तपाईँलाई मुक्तिदाता भनिकन विश्वास गर्न सकुन्। तपाईँ परमेश्वरले जुन प्रकारको यो कोरोना भाइरस छ यसलाई हटाउनुहोस् प्रभु, हामी यही बिन्ती गर्दछौँ प्रभु, प्रार्थना गर्दछौँ प्रभु, हामी अनुनय विनय गर्दछौँ प्रभु तपाईँ परमेश्वरमा। ओ प्रभु, तपाईँ परमेश्वरमा बाहेक अरूमा कसैमा पनि आशा छैन, कसैमा पनि भरोसा छैन। आज संसारका कति बलिया हो भन्ने देशहरू छन्, कति जान्ने हो भन्ने वैज्ञानिकहरू छन्, कति जान्ने हो भन्ने विद्वानहरू छन्, कति मै हो भन्ने डाक्टरहरू छन्, कसैले पनि कहीँबाट पनि यो समस्याको समाधान आएको छैन प्रभु। तपाईँ परमेश्वरले ती ज्ञानी भन्नेहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस् अनि यसको भ्याक्सिन पत्ता लगाउन सकेको होस्, यो रोगलाई टाढा टाढा निर्मूल गर्न सकेको होस् प्रभु। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभु। यो कोरोनाले गर्दा आज संसारका मानिसहरू आफ्नो आफ्नो घरभित्र डराएर लुकिरहेका छन्, कति मानिसहरू मरिरहेका छन्। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले शान्ति दिनुहोस्, शान्ति दिनुहोस्। विश्व शान्ति तपाईँ परमेश्वरबाट मात्र आउँदछ, किनभने तपाईँ शान्तिको दाता हुनुहुन्छ, शान्तिका राजकुमार तपाईँ नै हुनुहुन्छ। यो संसार अनि ब्रह्माण्ड बनाउने तपाईँ परमेश्वर नै हुनुहुन्छ। यो संसारका मानिसहरूले हामीहरूले गरेको पाप भुल त्रुटिहरूलाई तपाईँ परमेश्वरले गणना नगर्नुहोस् प्रभु, हामीलाई क्षमा दिनुहोस्, यो मानिसहरूलाई क्षमा दिनुहोस् परमेश्वर। उनीहरू लुक्नुपर्ने अवस्था छ प्रभु, तपाईँ परमेश्वरले स्वतन्त्र गर्नुहोस्, मुक्त गर्नुहोस्। ओ प्रभु, तपाईँ परमेश्वरले शान्ति ल्याउनुहोस् यो संसारमा। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यो देश नेपालको लागि हामी प्रार्थना गर्दछौँ। नेपालमा जुन प्रकारले यो सरकारले अहिले लकडाउन गरेको छ परमेश्वर पिता, ओ प्रभु, यसले कोरोना भाइरस आउनलाई कन्ट्रोल गरेको जस्तो देखिन्छ, तर यो प्रभु सरकारले कन्ट्रोल गर्न सक्दैन प्रभु, तपाईँ परमेश्वरले नै कन्ट्रोल गर्नुहोस्। तपाईँ परमेश्वरले शान्तिको आत्मा खन्याउनुहोस्। आज नेपालमा उद्योग धन्दा कल कारखाना सबै बन्द छ प्रभु। कति दिनदिनै ज्याला गरेर खाने मानिसहरूलाई कति गाह्रो परेको छ, अनि कालको सृजना भएको छ, बालबालिकाहरू भोग बोकेछन्। कति विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू नेपालीहरू सबैलाई कष्ट छ, दुःख छ, कम्पनी चलेको छैन, पैसा छैन, के खाने, कहाँ बस्ने, कसरी जोगिने। हे प्रभु, सबै गाह्रो छ प्रभु, सबैतिरबाट प्रभु आक्रान्त मचिएको छ परमेश्वर। तर परमेश्वरले सबैलाई सहायता गर्नुहोस् प्रभु। अनि यो यस्तो समस्याको बेलामा पनि, यस्तो क्राइसिसको बेलामा पनि, भ्रष्टाचारमा डुबिन खोज्ने जुन सरकारका मानिसहरू छन्, नेता कार्यकर्ता कर्मचारीहरू छन्, यस्ता भ्रष्टाचारी कर्मचारीहरूलाई तपाईँले न्याय गर्नुहोस् परमेश्वर। तपाईँको सिंहासन अगाडि तपाईँको चरणमा ल्याउँदछु त्यस्ता भ्रष्टाचारी कर्मचारी, भ्रष्टाचारी नेता, भ्रष्टाचारी कार्यकर्ता, भ्रष्टाचारी मानिसहरूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँदछु। तपाईँ परमेश्वरले उनीहरूलाई उचित न्याय दिनुहोस् प्रभु। उचित न्याय तपाईँसँग छ परमेश्वर। कुनै न्यायाधीशले गर्न सक्दैन त्यो न्याय परमेश्वर। न्यायाधीश पनि एक पक्षका हुँदछन्, निष्पक्षका हुँदैनन् प्रभु। यो नेपालका न्यायाधीशहरूलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु प्रभु। एक पक्षका, पार्टी पक्षका अथवा प्रभु पैसा पक्षका, पावर पक्षका न्यायाधीशहरू हुँदछन्, र उनीहरूलाई तपाईँ परमेश्वरले निष्पक्ष बनाउनुहोस् परमेश्वर। ओ प्रभु, हामी प्रार्थना गर्दछौँ जति लकडाउनको कारणले दुःख कष्ट भइरहेको छ सबैलाई तपाईँ परमेश्वरले न्याय गर्नुहोस्। अनि हामीले हाम्रा परिवारहरूको लागि सम्झिन्छौँ। हरेक हाम्रा परिवारलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। कोही वृद्ध छन्, कोही बालक छन्, कोही शक्त छन्, कोही अशक्त छन् प्रभु। उनीहरू सबैलाई तपाईँले शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस् प्रभु। उनीहरूलाई रोग बिमारीबाट चङ्गाइदिनुहोस्, कोरोना भाइरसबाट जोगाउनुहोस् प्रभु। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। उनीहरू देशको जुनसुकै ठाउँमा भए तापनि तपाईँ परमेश्वरले जोगाउनुहोस्। अनि संसारको जुन कुनामा रहे तापनि ओ प्रभु तपाईँ परमेश्वरलाई सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस् प्रभु। तपाईँमा यही बिन्ती अनि प्रार्थना छ।
प्रार्थना गर्दछु परमेश्वर पिता, यो देशका मण्डलीहरू क्रिस्चियनहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। उनीहरू सही शिक्षामा लागुन्, उनीहरू झुट्टा शिक्षामा होइन, बाइबलीय शिक्षामा लागुन्, देखावटी शिक्षामा होइन, पारम्परिकमा होइन, परम्परादेखि आएको आडम्बरमा होइन, तर सही शिक्षामा लागुन् प्रभु। तपाईँ परमेश्वरसँगको सम्बन्ध स्थापना गर्न सकुन्, नजिकको सम्बन्ध स्थापना हुन सकोस् प्रभु। अनि यो देशका मानिसहरूले पनि तपाईँ परमेश्वरलाई मुक्तिदाता भनिकन विश्वास गरून् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता। प्रार्थना गर्दछु परमेश्वर, जति पनि हामी यहाँ रहेका छौँ यी सबैजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो छिमेकीहरूलाई को लागि प्रार्थना गर्दछु। हाम्रो छिमेकीमा कति अशक्तहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई चङ्गाइ दिनुहोस्, उहाँहरूलाई सुरक्षा दिनुहोस् प्रभु। उहाँहरूलाई दुष्ट लागेको छ भने दुष्टबाट मुक्त दिनुहोस् अनि उनीहरूलाई आनन्द दिनुहोस्, सुरक्षा र शान्ति तपाईँ परमेश्वरले दिनुहोस् परमेश्वर पिता। हालेलुया येशू प्रभु, धन्यवाद दिन्छु। यी सबै धन्यवाद प्रभु तपाईँ परमेश्वरमा चढाउँदछु प्रभु येशू ख्रिस्टको नाममा, आमेन। जय मसीह, जय मसीह। हालेलुया।